गाउँमा सानो फार्म खोलेर त्यसलाई विकास गर्दै श्रीमान श्रीमती मिलेर मेहनत गर्दै वैकल्पिक आम्दानीको स्रोतको रूपमा चाहिँ परिचित गराउन सफल हुनुभएको छ पोल्ट्री फार्मलाई। हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई अबिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, आजको यस एपिसोडमा हामीले एउटा प्रेरणादायी स्टोरी सेयर गर्दैछौँ। उदयपुर जिल्लामा गाईघाट सहरदेखि नजिकैको गाउँमा एकजना किसानले वैकल्पिक रूपमा चाहिँ पोल्ट्री फार्मलाई चाहिँ लिनुभएको छ, जसबाट उहाँले राम्रै आम्दानी लिनुहुन्छ। हजुर, आजको भिडियो पुरै हेर्नुभयो भने वास्तवमा उहाँले के कस्ता कार्यहरू गर्नुभयो भनेर सरसर्ती जानकारी पाउनुहुनेछ र तपाईँलाई केही प्रेरणा दिनेछ भनेर मैले आशा गरेको छु। लागौँ स्टोरीतर्फ। गाईघाट बजारदेखि 4 किलोमिटर आसपासमा चाहिँ 3 किलोमिटर 4 किलोमिटरको आसपासमा उहाँले एउटा फार्म राख्नु भएको छ। यसरी बजार नजिकै भएपछि सेल आउट गर्न पनि एकदमै सजिलो, बजारको अभाव नहुने, पहिलो कुरा त्यो भइहाल्यो। त्यसपछि उहाँले चाहिँ सुरुमा 40-50 वटा मात्रै लोकल जातका कुखुराहरू पाल्नु भएको उहाँले चाहिँ जानकारी गराउनु भएको हो। यसरी सुरुमा कम लगानीमा सजिलै लोकल जातका कुखुराहरू हुर्काउन सकिन्छ, थोरै ठाउँ ओगट्ने, त्यस्तै रोग व्याधिहरू पनि एकदमै कम लाग्ने र औषधि उपचारहरू पनि कम खर्चमा सजिलै गर्न सकिने भएको कारणले यसरी लोकल जातका कुखुराहरू पालेर उहाँले ओथारो दिँदै आम्दानी लिँदै हुनुहुन्थ्यो। त्यही क्रममा ससाना मेसिनहरूबाट उत्पादन लिनु भएको हो। मिनी इन्क्युबेटरहरू मैले यसभन्दा अगाडिका भिडियोहरूमा ससाना इन्क्युबेटर 20 देखि 40 क्यापासिटी, 60 क्यापासिटी लगायत धेरै किसिमका इन्क्युबेटरहरूको बारेमा तपाईँहरूलाई जानकारी गराइसकेको छु। त्यस्ता खालका मिनी इन्क्युबेटर उहाँले अबिराम एग्रोटेकबाट मगाएर चाहिँ इन्स्टल गर्नुभएको हो। यसरी एउटाले मात्रै अपुग भएपछि विभिन्न चरणमा 2-3 वटा उहाँले मेसिनहरू इन्स्टल गर्नुभयो, ससाना मेसिनहरू। त्यसबाट राम्रो नतिजाहरू पाउँदै गर्दाखेरि, उत्पादनहरू राम्रो हुँदै गर्दाखेरि पछिल्लो पटक उहाँले स्थानीय सरकारबाट अनुदानमा चाहिँ एउटा मझौला साइजका इन्क्युबेटर, अटोमेटिक इन्क्युबेटर मगाउनु सफल हुनुभयो, प्राप्त गर्न सफल हुनुभयो। र यसरी यहाँसम्मको यात्रा गर्दाखेरि उहाँलाई घर परिवारले एकदमै सहयोग गर्नुभएको छ। विशेष गरेर श्रीमतीको भूमिका अहम रहन्छ यस्तो कुराहरूमा। किन भन्दाखेरि श्रीमतीले दानापानी, त्यस्तै हेरविचार र मेसिनहरूको अपरेसन पनि राम्रोसँगै मोनिटर मात्रै गरिदिनु भयो भने कति राम्रो फलदायी रिजल्टहरू पाइन्छ भनेर आजको यस कथाबाट मैले तपाईँलाई चिर परिचित गराउँदैछु। हजुर, वास्तवमा श्रीमान आफू चाहिँ पेसागत रूपमा व्यस्त रहँदै गर्दाखेरि श्रीमतीले चाहिँ यसरी पोल्ट्री क्षेत्रलाई चाहिँ वैकल्पिक रूपमा प्रयोग गर्दै आइरहनु भएको छ, उत्पादन लिइरहनु भएको छ। यो स्टोरीहरू तपाईँलाई सेयर गर्दाखेरि उहाँको फार्म भिजिट गर्न मौका पाइयो। सुरुको लेभलमा पनि भिजिट गर्ने मौका पाइयो। त्यसपछि पछिल्लो चरणमा पनि उहाँले मेसिन हालिसकेपछि उहाँसँग भेट्ने मौका पाइयो। मैले सानो भिडियो क्लिप यसै भिडियोमा चाहिँ अट्याच गर्छु र तपाईँलाई सजिलो हुनको लागि, तपाईँले त्यो कुराहरू थाहा पाउनको लागि यो भिडियो मैले अट्याच गर्दैछु। त्यस्तै तपाईँ उदयपुर आसपासमा, गाईघाट आसपासमा हुनुहुन्छ, तपाईँसँग लोकल जातका अन्य विभिन्न किसिमका अन्डाहरू छ, स्टकमा छ भने उहाँसँग सम्पर्क गरेर चल्ला निकाल्नको लागि चाहिँ मेसिनमा राख्न सक्नुहुनेछ। त्यस्तै तपाईँले चल्लाहरू आवश्यक पर्यो, कुखुराहरू, प्यारेन्टहरू आवश्यक पर्यो भने पनि उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ। मैले सम्पर्क नम्बर डिस्क्रिप्सनमा दिनेछु। तपाईँले उहाँलाई सम्पर्क गरेर इन्स्पायर कसरी हुने ती खालका कुराहरू पनि सेयर गर्न सक्नुहुनेछ, लिन सक्नुहुनेछ। र अन्तमा तपाईँहरूलाई पनि ससाना खालका मेसिनहरू
ह्याचरी मेसिनहरू, सुकुटी मेसिनहरू वा यसमा लाग्ने पार्ट्सहरू चाहिन्छ भने अबिराम एग्रोटेकलाई सम्झन सक्नुहुनेछ। अबिराम एग्रोटेकले विभिन्न किसिमका मेसिनहरू, विभिन्न क्षमताका मेसिनहरू, विभिन्न मूल्यका मेसिनहरू, विशेष गरेर 4,000 मूल्यका मेसिनहरू नै अबिराम एग्रोटेकले उत्पादन गर्दै आएको छ, जसले गर्दाखेरि कम आय स्रोत भएका व्यक्तिले पनि आफ्ना पोल्ट्री फार्ममा सजिलै राख्न सक्छन्। त्यो हिसाबका ह्याचरी मेसिनहरू पनि नेपालमै उत्पादन गर्दै आइरहेको छ अबिराम एग्रोटेकले। आजको भिडियो अन्तिमसम्म हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।